ब्याकअप डाटा पछि अब हाम्रो अर्को काम आउँछ रिस्टोर डाटा। रिस्टोर डाटा भनेको म्याक्सिमम हाम्रो कुनै कम्पनी बिजीमा डिलिट हुन पुगेको छ अथवा डिलिट भएको छ भने हामीले राखेको ब्याकअप डाटाबाट हामी त्यसलाई रिस्टोर गर्ने काम गर्दछौँ बिजीमा। जस्तै हामी एउटा सानो इक्जाम्पल लिन्छौँ अहिले, हामीले योभन्दा अगाडिको भिडियोमा ब्याकअप कसरी गर्ने भन्ने सम्बन्धमा सिकेका छौँ। अब मैले यहाँ मसँग भएको एबिसी कम्पनीको मैले ब्याकअप लिएको छु, जुन ब्याकअप तपाईँहरू स्क्रिनमा बिजी डाटा भनेर देख्न सक्नुहुन्छ। अब जानमा अथवा अनजानमा मैले यो मेरो कम्पनीलाई डिलिट गर्न पुगेँ, जसको लागि म यता आएर डिलिट कम्पनी गरिदिन्छु। यसरी म आफ्नो कम्पनीलाई डिलिट गरिदिन्छु। अब डिलिट गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो कम्पनी छैन भनेर नोटिफिकेसन आएको छ। यसको अर्थ तपाईँको ओरिजिनल ठाउँबाट डाटाहरू जम्मै डिलिट भइसकेको छ भनेर भनिरहेको छ। अब यदि तपाईँले ब्याकअप लिनुभएको छ भने त्यो तपाईँहरूसँग एउटा एक्स्ट्रा कपी छ, जसलाई हामी भोलिको दिनमा अथवा आवश्यक परेको टाइममा हामी रिस्टोर गरेर त्यसलाई नै प्रयोग गर्न सक्दछौँ। अब यसमा हाम्रो कम्पनी डिलिट भइसकेको छ, हामीसँग अलरेडी ब्याकअप छ, ब्याकअप भनेको हाम्रो कपी हो, हामीसँग कपी छ। अब त्यही कपीलाई नै हामीले यसमा ल्याउनु पर्ने हुन्छ, त्यसका लागि हामी रिस्टोर डाटा गर्ने गर्दछौँ। रिस्टोर डाटा गर्नका लागि हामी रिस्टोर डाटामा आउँछौँ, इन्टर गर्छौँ र यहाँ हामीलाई भनिरहेको छ तपाईँले रिस्टोर गर्ने पाथ कता हो अथवा त्यसको लोकेसन कता छ जुन तपाईँले ब्याकअप गरेर राख्नु भएको छ। हामीले त्यो लोकेसन देखाउनु पर्ने हुन्छ। अब लोकेसन देखाउनका लागि हामी यहाँ भएको ब्राउज बटनलाई क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामीले राखेको कम्पनीको डाटा कता छ त्यो फोल्डरलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि ओके गरिदिन्छौँ अनि फेरि यसमा ओके गरिदिन्छौँ र इन्टर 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 गर्दै हामी हाम्रो डिलिट भएको कम्पनीलाई रिस्टोर गर्न सक्छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ हामीले सिधै ओपन कम्पनीमा गयौँ भने हामीले डिलिट गरेको कम्पनीको नाम सबै यसमा देखाउँछ र डाटाहरू पनि जहाँसम्म हामीले ब्याकअप गरेका थियौँ त्यहाँसम्मको सम्पूर्ण डाटाहरू फेरि रिस्टोर भएर आउँदछ। यसरी हामी बिजीमा रिस्टोर गर्न पनि सिक्दछौँ।